हेलो, वेलकम ब्याक टु माई ह्याप्पी घर। अनि यो चाहिँ म बस्ने घर हो। आज कस्तो राम्रो बादल देखिरहेछ, त्यहाँबाट हेरौँ बादल। अनि यहाँ चाहिँ बङ्गलादेशको दाजुहरूले सब्जीहरू रोप्छ। यो चाहिँ अर्को स्टाफ हाउस हो हाम्रो जस्तै। अनि आज चाहिँ म स्यालेरी आएर स्यालेरी झिक्नु गएको है। गर्मी छ, छाता बोक्नु पनि गरम हुन्छ, त्यही भएर पछि क्याप लगाएर हिँडेको। भरे सामान ल्याउनुपर्छ, के सामान ल्याउँदाखेरि गरम छ, त्यही भएर। ओहो हो, यस्तो छ यताको चाहिँ भ्यू। घरै घर छ तर सुनसान छ क्या। एक प्रकारले चाहिँ एकदम राम्रो लाग्छ, शान्ति के हो हल्ला हुँदैन होइन। यहाँनिर चराहरू पनि भाग्दैन क्या। यहाँनिर यहाँ हामीले अगाडि आएर पनि होइन, हामीलाई देखेर पनि भाग्दैन। हाम्रो नेपालमा चाहिँ कस्तो हुन्छ भने चराहरूलाई अब यसो देख्यो भने होइन, हामीलाई देख्यो कि अलिकति स्वर आयो कि साउन्ड आयो कि हुर्र उडेर जान्छ होइन। यहाँको चराहरू चाहिँ एकदम छुनु लाग्दा मात्रै भाग्छ होइन, नत्र भने भाग्दैन क्या। किनभने यहाँनिर शिकार गर्नु मनाइ छ। सर्पलाई पनि यहाँनिर मार्दैनन्। सर्पहरू आयो भने होइन, सेक्युरिटीहरूले अब यता त हाम्रो घरतिर आयो भने त मार्छ होला, किनभने अब जसले भेट्छ उसले। तर यहाँनिर गभर्मेन्ट अनुसार चाहिँ सर्पहरूलाई मार्नु मिल्दैन। चाहिँ ब्रुनाईको झन्डा यहाँनिर चाइल्ड केयर छ क्या यसो हेर्दा। तर थाहै हुँदैन क्या। हाम्रो नेपालमा चाहिँ एडभर्टाइज दिइराखेको हुन्छ होइन, यहाँ यस्तो यस्तो छ भनेर। बच्चाहरू पनि बाहिर खेलिरहेको, यहाँ चाहिँ भित्र हुन्छ क्या सबै। मार्केट पनि हामीलाई चाहिँ थाहै हुँदैन बाहिरबाट के छ कसो छ भनेर। उफ, गर्नु भयो, भित्रै गएर हेर्नुपर्छ। त्यस्तै यहाँनिर बाहिर यसो हेर्दाखेरि चाहिँ हो कि जस्तो लाग्छ, तर ठ्याक्कै थाहा पाउनुलाई चाहिँ भित्रै जानुपर्छ। र आज चाहिँ धेरै पछाडि मैले भिडियो बनाउनु हल्का जाँगर चलाएको छु होइन, किनभने थुप्रो भइसक्यो मैले भिडियो नबनाएको क्या, भ्लगहरू नबनाएको। अब फुर्सदै हुँदैन एक त होइन। ओहो हो, गर्मीले मार हो। यति बेला त ठिकै भयो, टाउको दुख्छ गर्मीले। हिँडेकोले गर्दा स्वास आउँदैछ। हो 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 हो, यस्तो छ। एक प्रकारले ठिकै छ, बस्दै जाँदा राम्रै पो लाग्दैछ। किनभने यहाँनिर त्यस्तो असुरक्षित पनि हुँदैन होइन। र चाइनिज न्यु इयर लागेको छ क्या यहाँनिर चाहिँ। चाइनिजहरू कस्तो रहेछ, खतरा छ यहाँनिर। घरहरू पनि पुरा लग्जरियस टाइपको होइन, भिआइपी। अनि यता चाहिँ चाइनिजहरूको सिम्बल हो है, के हो मिनिङ त चाहिँ थाहा छैन। यो चाइनिज ब्याम्बो। ओके, परबाट आएको, यहाँबाट आएको, यहाँ परबाट। उफ उफ गर्नु भयो, यहाँ काम चलिरहेको रहेछ। उता माथि रोड छ, त्यो रोडबाट निस्केर बस पर्खेर जानुपर्छ एटिएममा जानुको लागि चाहिँ। उफ, गर्नुभयो। ओके, आजको लागि यति नै। मलाई मान्छेहरूको अगाडि लाज लाग्छ क्या, काम भइरहेछ यसरी। र भन्नु मन लाग्यो होइन। अब मान्छेहरू चाहिँ कस्तो हुन्छ भने कहीँ अब देश विदेश गएर अथवा कहीँ पनि होइन, जति पनि अब अनुभव बटुल्दै जाँदाखेरि चाहिँ मान्छेहरू चाहिँ एकदम फ्रेङ्क हुँदै जान्छ। तर म चाहिँ के भएको होइन, यो ठाउँै अलिक के भन्छ, त्यति धेरै मान्छेसँग हामी घुल्नु भएन, त्यही भएर होला मलाई चाहिँ के भएको, लाज लाग्ने। म चाहिँ एकदम लजालु भएको छु कि, लजालु किसिमको चाहिँ फिल हुन्छ। के भएको थाहै छैन, के को सिम्बल हो यो चाहिँ। लाज लाग्छ कि मान्छेहरूसँग, त्यति धेरै मान्छेहरूसँग घुलमिल हुन अलिक गाह्रो लाग्छ होइन। लाज लाग्छ भन्ने चाहिँ को हो, बोलाउँछ तिमी जस्तै गरेर। यो पनि सायद चाइनिजहरूकै हो कि। यहाँनिर चाहिँ ब्रुनाईमा चाहिँ ठुलो बिजनेसम्यानहरू होइन, धनीहरू चाहिँ चाइनिजहरू छ क्या। लोकलहरू भन्दा पनि धेरै चाइनिजहरू धनी छ। उनीहरूको गाडी हेर न, आमामा 1 2 3 4 5 6 7वटा
हाम्रो साइकल हुँदैन है नेपालमा उनीहरूको गाडी त्यस्तो धेरै छ कि खतरा छ कि कसको घर मार्छ फेरि मलाई अनि यहाँनिर बिरालो मार्छ के भएको बिरालो पाल्छ कि यहाँनिरको नेसनल एनिमल चाहिँ बिरालो अरे बिरालो एकदम माया गर्छ अनि बिरालो धेरै पाल्छन् क्या यहाँनिरको मान्छेहरूले लोकलहरू पनि हो होइन अरूले पनि धेरै पाल्छ अनि यो पनि अस्ति खाली ठाउँ थियो यो चाइनिजहरूले बनाएको यहाँनिर टेबल टेनिस खेल्ने के अरे बनाएको छ जस्तो लाग्छ भित्र छ के थाहै छैन ऊ त्यहाँनिर रोड छ तर यहाँनिर यस्तो टर्निङ पोइन्ट जाने ठाउँमा कस्तो राम्रो ठाउँ छ कि मलाई चाहिँ कस्तो मनपर्छ प्रकृति लभर भएर होला होइन हिँड्दाखेरि सोच त भयो यहाँनिर आएर न सफारी छ न टेम्पो होइन नेपालमा जस्तो सुविधा पनि छैन कि तर बस्दै जाँदा चाहिँ कस्तो एक प्रकारले राम्रै लाग्दो रहेछ राम्रै लागिरहेछ अब यहाँनिर मैले त देखाउँछु भन्दै थिएँ के भएर भिडियो नै बन्द भयो यहाँ पर भित्रबाट म आएको होइन यस्तो राम्रो छ क्या तर रुखै रुख छ होइन रोड छ यहाँ माथि हाइवे हो के भयो मेरो फोन पुरा भिडियो बनाउनै पाएन भिडियो कट